नमस्कार यहाँ सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म नेप्सेको अपडेटको साथमा तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आज नेप्से हेर्ने भने एकदमै धेरै अङ्कले बढेर गएको छ। आजको नेप्सेको बढोत्तरी भन्ने भने 105 अङ्कले बढेको छ, जुन चाहिँ शतकीय वृद्धि छ। यो धेरै पछिको एकदमै राम्रो वृद्धि देखिएको छ र यसलाई भोल्युमले पनि राम्रो सपोर्ट गरेको देखिन्छ। यस्तो आक्रामक वृद्धि देखिएको छ एउटा कारण त पोजिटिभ न्युज पनि हुनसक्छ, जुन चाहिँ चुनावको माहौलको न्युज आज हामीले सुनेका थियौँ। त्यसपछि फेरि लगानीकर्ताहरूमा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। यसले जुन चुनावको कुरा छ, यदि चुनाव जेठभित्र हुनसक्ने सम्भावना न्युज अनुसार देखिएको छ, यदि त्यो भयो भने चाहिँ के हुन्छ भने पुँजीगत खर्च पनि बढ्दै जाने र आर्थिक कारोबार पनि बढ्दै जाने हुनाले चाहिँ आगामी दिनमा जुन तरलताको अभाव थियो त्यो पनि बिस्तारै सुधार हुँदै जाने हुनाले त्यसैले आजको आक्रामक वृद्धि भएको पनि हामीले केही अर्थमा चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ। र टेक्निकली भन्ने हो भने पनि मार्केट राम्रै बढेर फेरि केही करेक्सन आएको थियो, त्यसपछि फेरि एउटा सपोर्टको नजिक आएको थियो, तर अझै केही घट्न सक्ने सम्भावना थियो। तर त्यसलाई पनि नकार्दै बजारले आज राम्रो मुभ लिएर फेरि बाउन्स ब्याक गर्न खोजेको देखिएको छ। र यसरी हेर्दा अब बजार आगामी दिनमा कस्तो हुनसक्छ र अबको रणनीति कस्तो बनाउने कि अब बाउन्स ब्याक भएकै हो त, त्यो हामीले यस भिडियोमा हेर्नेछौँ। त्यसैले तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। आज हेर्ने भने मार्केट 2885 गएर क्लोज भएको छ। आज दिनभरिको कारोबार हेर्नुहुन्छ भने मार्केट सुरुमै जुन 11:10 नै 2878 चाहिँ पुगेको थियो, त्यसपछि फेरि केही घट्ने क्रम रह्यो, पछि 2844-43 आइसकेपछि चाहिँ त्यसपछि बढेको मार्केट पछि फर्किएन र माथितिर बढेको बढे नै भयो, जुन चाहिँ एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट साथै राम्रो भोल्युमले बढेको आजको मार्केट हामीले देख्न सक्छौँ। आज 190 कम्पनीले कमाएका छन् भने एउटाले पनि गुमाएको छ है त, त्यो कुन छ त्यो पनि हेरिहालौँ। एमकेजेसी चाहिँ 1 घटेको देखियो, अरू भने सबै पोजिटिभ देखिएको छ। आजको टप गेनरहरू कुन कुन रह्यो त्यो हेरिहालौँ। WNLB विन नेपाल लघुवित्त छ, LEC लिबर्टी इनर्जी, त्यसै गरी शिवश्री हाइड्रो, निफ्रा अनि बुद्धभूमि नेपाल हाइड्रो, यिनीहरू चाहिँ टप गेनरमा रह्यो आजको। टप लुजर हेर्नुहुन्छ भने डिबेन्चर र अनि हाम्रो म्युचुअल फन्डहरू रहेको छ। र टोटल टर्न ओभरको आधारमा हेर्ने हो भने अपिएनटिसी, एचआइडिसिएल, एएचपिसी र अपर हामीले देख्न सक्छौँ। आजको भोल्युम हेर्ने हो भने विगत 3 दिनदेखिको भन्दा धेरै भोल्युम आएको छ, जुन चाहिँ 6.3 अरबभन्दा केही बढी देखिन्छ। र आज टोटल स्क्रिप्ट ट्रेड हुनेमा 231 स्क्रिप्ट रहेका छन्। अब नि हामी के गर्न सकिन्छ भन्ने विषयतिर लागौँ है त। र त्योभन्दा पहिले एकचोटि सेक्टर पनि हेरिहालौँ के कस्तो देखिएको छ। सेक्टर हेर्नुहुन्छ भने आज सबै सेक्टर हरियाली देख्न सकिन्छ है त, कुनै पनि सेक्टर घटेन। आज सबै सेक्टरहरू एकदमै राम्रो मुभ लिएको देखिन्छ। खास गरी हेर्नुहुन्छ भने अझ धेरै बढ्ने सेक्टरहरूमा फाइनान्स सेक्टर, त्यसै डेभलपमेन्ट ब्याङ्क र हाइड्रो चाहिँ यिन 3 र अर्को इन्भेस्टमेन्ट पनि देखियो है त, इन्भेस्टमेन्ट पनि राम्रो बढ्दै गएको देखिन्छ। अरू सेक्टरभन्दा एकदमै राम्रो बुलिस मुभमेन्ट आएको छ। ल अब भनेर टेक्निकल्ली अनि इन्ट्री एक्जिट के हुनसक्छ, अबको योजना कस्तो हुनसक्छ। मार्केट हेर्नुहुन्छ भने आजको एकदमै राम्रो टेक्निकल्ली भन्ने हो भने पनि एउटा बुलिस मरबजु क्यान्डल भनेको छ। यसले भोल्युमको सपोर्ट भएको हुनाले यसको स्ट्रेन्थ एकदमै राम्रो हुनसक्छ आगामी दिनहरूमा, यानिकि बढेर जान सक्ने सम्भावना यो मात्र क्यान्डल हेर्ने हो भने चाहिँ, र एउटा लो बनाइसकेपछि माथि बनेको हुनाले आगामी दिनमा राम्रो बढेर जान सक्ने बजारको अनुमान हामीले केही हदसम्म लगाउन सक्छौँ। अब जुन 2860 एउटा पहिलाको लागि हेर्ने हो भने एउटा सपोर्ट घट्दो क्रममा, र अहिले बढ्दो क्रममा हेर्ने हो भने चाहिँ एउटा रेसिस्टेन्स थियो, त्यसलाई पनि राम्रो ब्रेक दिएको छ, यानि कि ब्रेकआउट दिएको छ। त्यसरी हेर्ने भने पनि अब भोलिको दिनमा यदि मार्केट 2860 भन्दा माथि नै रहन्छ
भने चाहिँ तपाईँहरूले बाइकको लागि हेर्दै गर्दा राम्रो हुनसक्छ है त, केही पर्सेन्ट बाई गर्दै जाँदा राम्रो हुनसक्छ। त्यसपछिको अर्को रेसिस्टेन्स भनेको 2960 जुन चाहिँ पहिलाको हाई छ र यसलाई पनि ब्रेक दिन सक्ने सम्भावना भने आजको क्यान्डलले हेर्ने भने त्यसलाई पनि ब्रेक दिएर अझ माथिसम्म जान सक्ने सम्भावना भने केही आकलन गर्न सकिन्छ। त्यसैले यदि भोलि पनि यदि घट्ने अवस्था हुँदैन 2860 भन्दा माथि नै रहन्छ भने तपाईँहरूले केही एकुमुलेट गर्दै जान सक्नुहुनेछ। त्यसपछिको अर्को फेरि इन्ट्री भनेको हाम्रो यसपछि पनि हुनेछ, यो ब्रेकआउट छ यसपछि भने अलि बढी इन्ट्री लिँदा पनि राम्रो हुन्छ। भोलिको दिनमा पनि यदि माथितिर बस्न सक्छ र तल आउँदैन भने इन्ट्री लिँदै जाँदा राम्रो, र त्यसपछि फेरि अर्को ब्रेकआउटमा फेरि थप्दै जाँदाखेरि अझ राम्रो हुनसक्छ। र छ भने अहिले त स्ट्रङ होल्ड नै भइहाल्यो, केही आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन, राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना देखिन्छ आगामी दिनहरूमा। र नयाँ इन्ट्रीको लागि त्यही भइहाल्यो, र छ भने होल्ड नै भइहाल्यो। र एभरेजिङको लागि अथवा भनौँ जो जति माथि हुनुहुन्छ उहाँहरू धेरै लसमा हुनुहुन्छ या अहिले जेमा पनि हुनुहुन्छ, त्यो सबैजनाले होल्डमै गर्दा राम्रो हुनसक्छ। र एभरेजिङको लागि यदि राम्रो कम्पनी छ फन्डामेन्टली भने तपाईँहरूले र पहिला बोनस पनि खाइसक्नु भयो भने उहाँहरूले पनि अहिले घटेर फेरि एडजस्ट भएर फेरि बढ्न थालेको होला कुनै कुनै कम्पनीहरू, त्यसमा पनि तपाईँहरूले एभरेजिङ गरेर हेर्दा राम्रो हुनसक्छ। यो त भइहाल्यो यो आजको मार्केट र अबको रणनीति। अब इन्डिकेटर अर्डर कस्तो देखिएको छ, आजको मार्केट साँच्चै बढेर जान्छ कि आगामी दिनमा के हुन्छ, त त्यो पनि हामीले इन्डिकेटरबाट पनि एउटा एनालाइसिस गर्ने प्रयास गरौँ। मुभिङ एभरेज सुपर ट्रेन्ड हेरौँ त एकचोटि। सुपर ट्रेन्ड हेर्ने भने 20/2 को लगाएको छु मैले। यसमा हेर्नुहुन्छ भने सुपर ट्रेन्डले भने अहिले सेल सिग्नल नै भ्यालिड देखिएको छ, अझै त्यति पोजिटिभ सङ्केत दिइसकेको छैन। यसले भने 2923 को एउटा रेसिस्टेन्स देखाइरहेको छ, यसलाई ब्रेक दियो भने आउँदो दिनमा यसले पनि बाइ सिग्नल जेनेरेट गर्न सक्ने सम्भावना देखिन्छ। तर अहिले भने सेल सिग्नल सुपर ट्रेन्ड देखाइरहेको छ। त्यसरी बोलिन्जर ब्यान्डबाट के देखिन्छ त्यो हेरिहालौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने चाहिँ राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना देखाएको छ, किनभने जब यो जुन 20 दिनको मुभिङ एभरेज पनि हो जुन मिडियन लाइन छ यसबाट केही तल झर्न खोजेको थियो तर त्यहीँ स्टेबल भयो, त्यसपछि भने आज राम्रो बुलिस मुभमेन्टका साथै बुलिस क्यान्डल बनेको हुनाले यसमाथि गइसकेको छ। जुन 20 दिनको मुभिङ एभरेज थियो यसबाट माथि ब्रेकआउट दिइसकेको हुनाले अबको यात्रा भनेको माथिल्लो अप्पर लाइनसम्म चाहिँ हुनसक्छ है त, जुन 3000तिर देखिन्छ। त्यसैले अबको मुभमेन्ट भनेको राम्रै हुनसक्ने, र यदि यो अघिल्लो जुन मैले भनिहालेँ एउटा रेसिस्टेन्स 2960 को छ यसलाई ब्रेक दियो भने अवश्य पनि 3200सम्मको यात्रा आगामी दिनमा हुनसक्ने सम्भावना एकदमै बढी देखिन्छ। त्यसै अनुसार तपाईँहरूले आफ्नो रिस्क म्यानेज गर्दै तपाईँहरूले ट्रेड गर्न सक्नुहुनेछ। साथै इन्भेस्टमेन्टको लागि हेर्ने भने पनि अहिलेको अवस्थामा तपाईँहरूले इन्भेस्टको लागि पनि हेर्न सक्नु, जस्तो ब्याङ्किङ डेभलपमेन्ट र लाइफ इन्सुरेन्सहरू तपाईँहरूले यदि लङ टर्मको लागि हेर्ने भने चाहिँ तपाईँहरूले अहिले इन्भेस्ट गर्दा राम्रो हुनसक्छ, र माइक्रो फाइनेन्स पनि राम्रो छ। र यिन सेक्टरहरूमा तपाईँहरूले लङ टर्मको लागि हेर्ने भने अहिले प्राइस पनि त्यति महँगो नभइसकेको अवस्था हुनाले लगानीको लागि हेर्न सक्नुहुन्छ। त्यो ब्याङ्किङको लागि भने मैले हिजो एउटा भिडियो पनि राखेको छु कुन कुन ब्याङ्कमा लगानी गर्न सकिन्छ, त्यो तपाईँले हेर्नुभएको छैन भने माथि आई बटनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। बोलिन्छ म्याडम पनि पोजिटिभ नै देखियो है त। भोल्युम हेर्नुहुन्छ भने आजको भोल्युमले भने केही राम्रो सङ्केत गरेको छ। भोल्युम हेर्नुहुन्छ भने 20 दिनको एभरेजभन्दा एभरेज आएको छ है त, त्यसभन्दा थोरै माथि छ तर त्यतिमा नै आएको छ, राम्रो भोल्युम देखिन्छ। यसरी मार्केट बढ्ने क्रममा भोल्युम राम्रो आउने भनेको एकदमै पोजिटिभ कुरा हो है त। र अर्को कुरा भनेको आरएसआई, आरएसआईबाट पनि राम्रो देखेको छ, किनभने जुन 60 को लाइन छ माथिको लेभल छ यसलाई थोरै केही ब्रेक दिइसकेको छ, 60.76 अहिले छ। त्यस्तो हुनाले पनि ट्रेडको लागि हो भने पनि अहिलेको लागि जुन 60 को लाइन हामीले हेरिन्छ त्यसबाट माथि आइसकेको छ, र भोलिको दिनमा पनि यदि तलतिर झर्न खोज्दैन र यहीँबाट माथितिर जान सक्ने अवस्था भयो भने यसले जनाएअनुसार हामीले चाहिँ मार्केटमा अब राम्रो ऱ्याली आउन सक्ने अथवा राम्रो बुलिस चाहिँ हामीले मुभ आउन सक्ने सम्भावना आरएसआईबाट पनि देखिएको छ। एमएसिडी भने केही ल्यागिङ इन्डिकेटर पनि हो, तर के भने अर्को कुरा इन्स्टाग्राम हेर्नुहुन्छ भने चाहिँ केही सेलिङ प्रेसर कम भएको यसबाट पनि देख्न सक्छौँ, र एमएसिडी लाइन थोरै माथितिर जान थालेको छ। जिरो लाइनभन्दा
एमएसडी र सिग्नल अनि दुबै माथि नै छ यसबाट भने के पोजिटिभ देखिएको छ यसले भने बाई सिग्नल भने अहिले दिइसकेको छैन अवश्य पनि एक दिन बढ्यो भने अथवा जुन मैले भन्ने हाले त्यो सपोर्टको एरिया अथवा रेसिस्टेन्सको एरिया त्यो अनुसार भयो भने चाहिँ यसले पनि अवश्य आगामी दिनमा बाई सिग्नल दिन सक्ने सम्भावना एकदमै बढी हुन्छ यही नै भयो है त आजको मार्केटको समरी र कस्तो रणनीति बनाउने के गर्न सकिन्छ भन्ने क्रममा आजको भिडियो यही नै छ र अब तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला बेलायकमा थिच्नु होला जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ र यस्तै यस्तै आगामी दिनमा भिडियोहरू मैले पनि लिएर आइराखेको हुन्छु र अझ अगाडि पनि लिएर आउनेछु त्यसैले च्यानललाई सब्सक्राइब गरेर बस्नु होला जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँले नछुट्नको लागि तपाईँले बेल आइकनलाई पनि थिचेर राख्नु होला र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला आजको भिडियोमा यति नै भोलि अर्को भिडियोमा भेट्नेछु धन्यवाद।